आज चाहिँ हामी लाइफ साइकल अफ प्लाज्मोडियम भाइभेक्स यसको बारेमा चाहिँ पढ्छौँ है। यो जुन प्लाज्मोडियम भाइभेक्स छ नि हैन, डाइजेनेटिक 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 को मिनिङ के त भन्दा जसले आफ्नो लाइफ साइकल दुईवटा होस्टमा कम्प्लिट गर्न सक्छ हैन, दुईवटा होस्टको बडीमा कम्प्लिट गर्न सक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डाइजेनेटिक प्यारासाइट भनेर भन्छौँ। जस्तो पहिला प्यारासाइट र होस्टको मिनिङ चाहिँ बुझौँ। प्यारासाइट भनेको जसले चाहिँ हामीलाई एट्याक गर्छ हैन, कुनै पनि प्याथोजेन नै भनौँ न जेनरली। प्याथोजेन भनेको छौँ हामी हैन, कुनै पनि लिभिङ एनिमलले अर्को लिभिङ एनिमललाई आफ्नो लाइफको लागि, ग्रोथ रिप्रोडक्सनको लागि चाहिँ एट्याक गर्छ भने हैन, कुनै पनि अरू एनिमलमा डिपेन्ड हुन्छ भने त्यसलाई हामी प्यारासाइट भन्छौँ। अनि जो डिपेन्ड हुन्छ त्यो चाहिँ प्यारासाइट हो। अर्को जुन लिभिङ एनिमलमा डिपेन्ड हुन्छ नि, जसमा यो डिपेन्ड हुन्छ त्यसलाई चाहिँ हामी होस्ट भनेर भन्छौँ। सो यो जुन प्लाज्मोडियम भाइभेक्स छ यो डाइजेनेटिक प्यारासाइट हो भनेपछि यसलाई आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ दुईवटा होस्टहरू चाहिने हुन्छ हैन। एउटा फिमेल एनोफिलिस मस्किटो भनेर भन्छौँ जुन चाहिँ प्राइमरी होस्ट हो भने अर्को चाहिँ ह्युमन जसलाई हामी भनेर भन्छौँ। अब मोस्ट अफ द प्याथोजेनहरूको केसमा चाहिँ ह्युमन प्राइमरी होस्ट नै हुन्छ। तर यो जुन प्लाज्मोडियम भाइभेक्स छ, प्लाज्मोडियम भाइभेक्सको केसमा चाहिँ ह्युमन के हो त भन्दाखेरि सेकेन्डरी होस्ट हो। अब मिनिङ बुझौँ प्राइमरी होस्ट र सेकेन्डरी होस्टमा। प्राइमरी होस्ट भनेको त्यस्तो होस्ट भयो जसको बडीमा प्यारासाइटले आफ्नो चाहिँ रन गर्छ भने त्यसलाई हामी प्राइमरी होस्ट भनेर भन्छौँ। जस्तो सेक्सुअल लाइफ साइकलमा के आउँछ, ग्यामेटोगोनी अर ग्यामेटोजेनेसिस अनि स्पोरोगोनी भनेर आउँछ। जस्तो ग्यामेटोगोनी अर ग्यामेटोजेनेसिस भनेको मेल र फिमेल ग्यामेट बनाउने प्रोसेस भयो भने स्पोरोगोनी भनेको चाहिँ स्पोरोजोइटहरू बनाउने प्रोसेस। यो प्लाज्मोडियम भाइभेक्सले कहाँ गर्छ त भन्दाखेरि फिमेल एनोफिलिस मस्किटो गर्छ। त्यही भएर फिमेल एनोफिलिस मस्किटो चाहिँ के हो त प्लाज्मोडियम भाइभेक्सको प्राइमरी होस्ट हो। अब ह्युमनलाई हामी सेकेन्डरी होस्ट भनेर कन्सिडर गर्छौँ। हेर, सेकेन्डरी होस्ट किन सेकेन्डरी होस्ट? किनकि ह्युमनको बडीमा चाहिँ यो प्लाज्मोडियम भाइभेक्सको असेक्सुअल लाइफ साइकल रन गर्छ, जसलाई हामी सिजोगोनी भनेर भन्छौँ। सिजोगोनी इज द असेक्सुअल लाइफ साइकल रन बाई प्लाज्मोडियम भाइभेक्स इन ह्युमन होस्ट है त। सो यसको लाइफ साइकललाई हामी दुईवटा टाइपमा डिभाइड गर्न सक्दो रहेछौँ। एउटा असेक्सुअल लाइफ साइकल जुन चाहिँ ह्युमनमा कम्प्लिट हुन्छ भने अर्को चाहिँ सेक्सुअल लाइफ साइकल जुन चाहिँ मस्किटोमा कम्प्लिट हुन्छ है त। ओके, अब यो असेक्सुअल लाइफ साइकलको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला यो ह्युमन होस्टमा कम्प्लिट हुन्छ। असेक्सुअल लाइफ साइकललाई चाहिँ हामीले सिजोगोनी भनेर भन्दो रहेछौँ, जसमा यो जुन प्लाज्मोडियम भाइभेक्स छ नि, प्लाज्मोडियम भाइभेक्सको सबैभन्दा पहिला स्पोरोजोइड फर्म हाम्रो बडीमा आएर हाम्रो बडीको दुईवटा पार्टलाई यसले एट्याक गर्छ। एउटा लिभर सेललाई एट्याक गर्छ अनि अर्को चाहिँ आरबिसीलाई एट्याक गर्छ। लिभर सेल अनि त्यसपछि चाहिँ आरबिसी। सो स्पोरोजोइडले सबैभन्दा पहिला आएर लिभर सेललाई एट्याक गर्छ अनि पछि चाहिँ यो आरबिसीलाई पनि एट्याक गर्न जान्छ। सो ह्युमनको बडीमा चाहिँ दुईवटा अर्ग्यानमा यो प्लाज्मोडियम भाइभेक्सको लाइफ साइकल चाहिँ रन गरिराख्दो हुँदो रहेछ। जस्तो लिभर सेलमा रन गर्दो रहेछ एउटा अनि अर्को चाहिँ आरबिसीमा चाहिँ रन गर्दो रहेछ। त्यही डेभलप हुन्छ, त्यही म्याच्योर्ड हुन्छ यो, अनि त्यसपछि त्यही मल्टिप्लाई गर्छ अनि मल्टिप्लाई गरिसकेपछि धेरै यसको फर्दर यो जुन प्रोजेनीहरू हुन्छ हैन, अफस्प्रिङहरू, यसले चाहिँ फर्दर आफ्नो डटर प्लाज्मोडियमहरू है तिनीहरू चाहिँ रिलिज गर्ने काम गर्छ। अब त्यो डटर प्लाज्मोडियमलाई पनि हामीले डिफ्रेन्ट नामहरू दिएको हुन्छौँ हैन, स्टेज अनुसारले, त्यो अनुसारले हामी कुरा गर्नुला। ओके, जब यो जुन फिमेल एनोफिलिस मस्किटो छ त्यसले हामीलाई टोकेर ब्लड सक गर्दाखेरि चाहिँ उसको माउथमा हुन्छ के त भन्दा यसको स्पोरोजोइड फर्म, प्लाज्मोडियम भाइभेक्सको स्पोरोजोइड फर्म चाहिँ यो फिमेल एनोफिलिस मस्किटोको प्रोबोसिस भनेर पनि भन्न सक्छौँ हामी, माउथ पार्ट हैन, त्यहाँ चाहिँ हुन्छ। अनि उसले के गर्छ त जब हाम्रो ब्लड मिल हैन, जब हामीलाई टोकेर ब्लड खान्छ नि, खाँदै गर्दाखेरि चाहिँ उसले के गर्छ, स्पोरोजोइड फर्म यो जुन प्लाज्मोडियम भाइभेक्सको छ नि यसलाई चाहिँ हाम्रो ब्लडमा इन्जेक्ट गरिदिन्छ। अनि ब्लडमा इन्जेक्ट भइसकेपछि त्यो स्पोरोजोइड फर्म हाफ एन आवरसम्म ब्लडसँगै हिँडिरहेको हुन्छ हैन, अल ओभर द बडी। र फाइनली कहाँ पुग्छ त हाफ एन आवरमा यो भन्दाखेरि लिभरमा।
लिभर सेलमा पुग्छ र लिभर सेलमा पुगिसकेपछि यसले के सुरु गर्छ? लिभर सिजोगोनी सुरु गर्छ। लिभर सिजोगोनी भनेको असेक्सुअल लाइफ साइकल इन लिभर सेल्स अफ ह्युमन। अनि लिभर सिजोगोनी रन गरिसकेपछि चाहिँ यसले के पनि गर्छ त भन्दा आरबिसीमा इरिथ्रोसाइटिक सिजोगोनी भनेर भन्छौँ हामी होइन। एउटा हेपाटोसाइटिक सिजोगोनी भनेर नि भन्न मिल्यो। हेपाटोसाइटिक सिजोगोनी भनेको लिभर सिजोगोनी हो। यसलाई पनि फर्दर हामीले डिफ्रेन्ट स्टेप्सहरूमा डिभाइड गर्छौँ। भने अर्को चाहिँ इरिथ्रोसाइटिक सिजोगोनी भन्छ। इरिथ्रोसाइटिक भनेको चाहिँ आरबिसीमा यसले रन गर्ने असेक्सुअल लाइफ साइकल। सबैभन्दा पहिला चाहिँ यसले लिभर सेलमा एट्याक गर्छ। लिभर सेल सो यो लिभर सेललाई एट्याक गर्दाखेरिको यो जुन असेक्सुअल लाइफ साइकल छ यसलाई हामी दुईवटा पार्टमा डिभाइड गर्न सक्छौँ। एउटा प्री इरिथ्रोसाइटिक सिजोगोनी अनि अर्को चाहिँ एक्जो इरिथ्रोसाइटिक सिजोगोनी भनेर छ। यो दुईवटा लिभर सेलमा हुन्छ। अनि लिभर सिजोगोनी सकिसकेपछि चाहिँ यसले ब्लडलाई गएर एट्याक गर्छ, जसलाई हामी इरिथ्रोसाइटिक सिजोगोनी भनेर भन्छौँ है त। के भनेको छ त अरू नोटमा भन्दा पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी कन्टिन्युज आफ्टर द कम्प्लिसन अफ इरिथ्रोसाइटिक सिजोगोनी। कहिलेकाहीँ के हुँदो रहेछ त भन्दाखेरि इरिथ्रोसाइटिक सिजोगोनी भइसकेपछि पनि जुन प्लाज्मोडियम भाइभेक्सको अरू स्टेजहरू निस्किन्छ त्यसले गएर फेरि लिभर सेललाई नै एट्याक गर्न सक्छ। जुन लिभर सेललाई एट्याक गर्नेलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी भनेर भन्छौँ। सो अल टुगेदर चारवटा चाहिँ हामीले पढ्न सक्छौँ यो असेक्सुअल लाइफ साइकलमा। एउटा प्री इरिथ्रोसाइटिक सिजोगोनी, अर्को एक्जो इरिथ्रोसाइटिक सिजोगोनी, त्यसपछि इरिथ्रोसाइटिक सिजोगोनी अनि त्यसपछि चाहिँ पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी भनेर हामीले पढ्न सक्छौँ। यो पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी भनेको चाहिँ इरिथ्रोसाइटिक सिजोगोनी भइसकेपछि फेरि त्यो जुन प्लाज्मोडियम भाइभेक्सको जुन नयाँ स्टेज निस्किन्छ त्यसले चाहिँ आरबिसीलाई छोडेर फेरि लिभर सेललाई नै गएर एट्याक गर्न जान्छ कुनैले। त्यसलाई हामी पोस्ट इरिथ्रोसाइटिक सिजोगोनीको अन्डरमा पढौँला। ओके, सबैभन्दा पहिला आउँछ यहाँ प्री इरिथ्रोसाइटिक सिजोगोनी। डायग्रामबाट हामीले बुझ्न सक्छौँ यो डायग्राम प्री इरिथ्रोसाइटिक सिजोगोनीको। अब हाम्रो ब्लडमा आइसकेको हाफ एन आवर भइसकेपछि यो प्लाज्मोडियम भाइभेक्स यो जुन छ नि होइन, यसको स्पोरोजोइड फर्मलाई चाहिँ फिमेल एनोफिलिस मस्क्युटो इन्जेक्ट गरिदिने हो। अब है यो फिमेल एनोफिलिस मस्क्युटोले यो जुन स्पोरोजोइडलाई इन्जेक्ट गर्छ हाम्रो ब्लडमा होइन, त्यसपछि हाफ एन आवरसम्म यो वन्डर गर्ने भयो त्यत्तिकै ब्लडमा होइन, अनि फाइनली यो कहाँ आइपुग्ने भयो त भन्दाखेरि लिभर सेलमा आइपुग्ने भयो। लिभर सेल ख्याल गर है, स्पोरोजोइड स्टेज भनेको यो स्पोरोजोइड है, यो चाहिँ फिमेल एनोफिलिस मस्क्युटोले हाम्रो ब्लडमा इन्जेक्ट गरिदिने फर्म हो। एपिकल क्यापहरू हुन्छ होइन, पेयर्ड अर्ग्यानिल्सहरू हुन्छ। यो एपिकल क्यापबाट चाहिँ यसले एउटा लाइटिक इन्जाइम निकाल्छ कि त्यो लाइटिक इन्जाइमले के गर्छ लिभर सेलको जुन मेम्ब्रेन हुन्छ नि चाहिँ मेम्ब्रेनलाई चाहिँ रप्चर गर्ने काम गर्छ अनि रप्चर गरिसकेर यो लिभरको सेलभित्र चाहिँ छिर्छ है त। अब लिभर सेलभित्र छिरिसकेपछि लिभर सेलमा भएको न्युट्रिएन्ट्सलाई खान्छ यसले, टन्नै खान्छ। खाइसकेपछि चाहिँ यो म्याच्योर्ड स्टेजमा कन्भर्ट हुन्छ अनि यो जुन म्याच्योर्ड स्टेज छ त्यसलाई हामी सिजोन्ट भनेर भन्छौँ है, सिजोन्ट स्टेजमा कन्भर्ट हुन्छ यो। अनि जहिले जब यो प्लाज्मोडियम भाइभेक्स डिभाइड गर्नको लागि यसको यो सिजोन्ट स्टेज नै डिभाइड गर्छ, अरू स्टेज चाहिँ डिभाइड गर्दैन। जहाँ पनि डिभाइड हुनुभन्दा अगाडि सिजोन्ट स्टेज नै आउँछ प्लाज्मोडियम भाइभेक्सको पोइन्ट अफ भ्यू नोटेड है। सिजोन्ट स्टेज अब मल्टिपल फिसनबाट डिभाइड गर्छ, मल्टिपल है, बाइनरी पनि होइन, मल्टिपल फिसनबाट डिभाइड गरेर एउटा स्पोरोजोइडले टन्नै के बनायो त भन्दाखेरि क्रिप्टोमेरोजोइड्सहरू बनायो। लिभर सेल स्पोरोजोइड बन्छ क्रिप्टोमेरोजोइड अनि यति धेरै क्रिप्टोमेरोजोइडहरू बन्छ कि त्यसले के गर्छ अब लिभरको सेल यो जुन छ नि लिभरको सेलमा प्रेसर दिन्छ अनि लिभरको सेलमा प्रेसर दिइसकेपछि लिभरको सेल रप्चर हुन्छ र यो जुन क्रिप्टोमेरोजोइड्सहरू छन् नि यी सबै कहाँ रिलिज हुन्छ नि त हाम्रो लिभरमा। यो स्पेस के भन्छ खाली स्पेसहरू पनि हुन्छ, त्यो ग्यापलाई हामी सिनुसोइड भनेर भन्छौँ। लिभरभित्र चाहिँ सिनुसोइड हुन्छ हाम्रो होइन, त्यो सिनुसोइड भनेको चाहिँ ग्याप प्रेजेन्ट इन आवर लिभर होइन, त्यो ग्यापमा चाहिँ यो रिलिज हुन्छ। सिनुसोइडमा क्रिप्टोमेरोजोइड्सहरू रिलिज हुँदो रहेछन् र यति यो स्टेज यो जुन फर्म छ नि यसलाई हामी प्री इरिथ्रोसाइटिक सिजोगोनी भनेर चाहिँ भन्छौँ है। प्री इरिथ्रोसाइटिक सिजोगोनी भनेपछि प्री इरिथ्रोसाइटिक सिजोगोनीमा कति जति यो जुन क्रिप्टोमेरोजोइड्सहरू निस्किँदा रहेछन् त, कति जति क्रिप्टोमेरोजोइड्स निस्किँदा रहेछन् त भन्दाखेरि 12,000 क्रिप्टोमेरोजोइड्स। यसलाई अब हामीले सिम्पल बुझ्नको लागि
क्रिप्टो मेरोजोइड्स भनिरहन गाह्रो भयो भने सिम्पल हामीले मेरोजोइड्स भन्ने वर्ड पनि युज गर्न सक्छौँ। मेरोजोइड्स पनि भन्न मिल्छ, यसलाई क्रिप्टोजोइड्स पनि भन्न मिल्छ, क्रिप्टो मेरोजोइड्स पनि भन्न मिल्छ होइन। अलिकति भन्दाखेरि स्ट्यान्डर्ड चाहिँ यो क्रिप्टो मेरोजोइड्स नै हुन्छ है त। क्रिप्टो मेरोजोइड्स 12,000 क्रिप्टो मेरोजोइड्सहरू चाहिँ रिलिज भयो। अब यो त थियो प्री इरिथ्रोसाइटिक सिजोगोनी। अब यो भइसकेपछि त्यसपछि के आउँछ त अब एक्जो इरिथ्रोसाइटिक सिजोगोनी आउँछ। अब सिनुसोइडमै यो रिलिज भएको छ भनेपछि अझ यो लिभरभित्रै छ, लिभर सेलबाट चाहिँ बाहिर निस्केको हो तर लिभरभित्रै छ भनेपछि यसले स्पेस मजाले पाउँछ अब फेरि लिभर सेललाई एट्याक गर्नको लागि। अब यहाँ जुन प्री इरिथ्रोसाइटिक सिजोगोनी जुन छ अनि यसमा जुन 12,000 क्रिप्टो मेरोजोइड्सहरू रिलिज भएका थिए ती क्रिप्टो मेरोजोइड्सले अब फेरि फ्रेस लिभर सेललाई एट्याक गर्छ। फ्रेस लिभर सेल त्यहाँ इन्भेड गर्यो, छेड्यो, भित्र गयो र लिभर सेलमा भएको जति पनि न्युट्रिएन्ट्सहरू छ, कन्टेन्टहरू छ यसमा चाहिँ फिड अन गर्यो है। त्यो न्युट्रिएन्टहरूलाई खायो, न्युट्रिएन्टहरूलाई खाएर एउटा म्याच्योर्ड स्टेज बन्छ। त्यो म्याच्योर्ड स्टेजलाई अगेन हामी यहाँ के भन्छौँ त सिजोन्ड भनेरै भन्छौँ। अनि डिभाइड हुने भनेको सिजोन्ड नै हो भनेर मैले भने होइन, डिभाइड, यो सिजोन्ड डिभाइड हुन्छ। फेरि मल्टिपल फिसन नै हो, मल्टिपल फिसन गरेर क्रिप्टो मेरोजोइड्सले के निकाल्छन् त भन्दा मेटा क्रिप्टोजोइड्स वा मेटा क्रिप्टो मेरोजोइड्स भन्दा नि हुन्छ। अगाडि यहाँ क्रिप्टो मेरोजोइड्सको अगाडि मेटा भन्ने वर्ड चाहिँ हामीले एड गरिदिँदा राम्रो बेस्ट है, मेटा क्रिप्टो मेरोजोइड्स। अब यो लामो भयो भन्नलाई अलिकति गाह्रो भयो भने सिम्पली मेरोजोइड्स पनि भन्न मिल्छ अनि मेटा क्रिप्टोजोइड्स पनि भन्न मिल्छ। मेटा क्रिप्टोजोइड्सहरू चाहिँ यो एक्जो इरिथ्रोसाइट्स हुँदो रहेछन्। अब यहीँ हेरौँ त एक्जो इरिथ्रोसाइटिक सिजोगोनीमा चाहिँ मेटा क्रिप्टोजोइड्स पनि सिम्पली भन्न मिल्छ, तर मेटा क्रिप्टो मेरोजोइड्स भनेर भन्छौँ भने चाहिँ धेरै राम्रो। अझ कन्फ्युजन कहाँ हुनसक्छ भन्दाखेरि यिनीहरूको साइज वाइज चाहिँ कन्फ्युजन हुनसक्छ। साइज लामो छ यसको नाम होइन। अब यही क्रिप्टो मेरोजोइड्समा अगाडि मेटा भन्ने वर्ड थपेर मेटा क्रिप्टो मेरोजोइड्स भनेर भन्छौँ भने यो मेटा क्रिप्टो मेरोजोइड्सहरू पनि दुईवटा साइजका हुन्छन्, कुनै कुनै ठुला हुन्छन्, कुनै कुनै साना हुन्छन्। ठुलोलाई हामी के भन्छौँ त भन्दाखेरि अझ यो मेटा भन्दा नि अगाडि म्याक्रो भन्ने वर्ड एड गरेर मेटा क्रिप्टो मेरोजोइड्स अर सिम्पली भन्नको लागि चाहिँ म्याक्रो मेटा क्रिप्टोजोइड्स भनेर भन्दा नि हुन्छ। म्याक्रो ठुलो साइजको भने कुनै कुनै सानो साइजका हुन्छन् जसलाई हामी माइक्रो मेटा क्रिप्टोजोइड्स भनेर भन्न सक्छौँ। यसरी नै भन्न सक्यौ माइक्रो मेटा क्रिप्टोजोइड्स, यसको तालबाट नि भन्न सक्यौ माइक्रो मेटा क्रिप्टो मेरोजोइड्स भनेर है, यसरी नै भन्न सक्यौँ। सो दुई टाइपको मेटा क्रिप्टोजोइड्सहरू रिलिज हुँदो रहेछन्, एउटा सानो साइजको जसलाई हामी माइक्रो भन्छौँ अनि अर्को ठुलो साइजको जसलाई हामी के भन्छौँ त म्याक्रो भनेर भन्छौँ। अब यहाँ हेरौँ है त के भन्छ त भन्दाखेरि लिभर सेल, अब न्यू लिभर सेल, अब जुन ठुलो साइजका थिए नि अब फेरि तिनीहरूले लिभर सेललाई नै कसैले एट्याक गर्न जाँदो रहेछन् भने जुन सानो साइजको छ माइक्रोले चाहिँ लिभर सेललाई एट्याक नगरेर कसलाई एट्याक गर्न जाँदो रहेछन् त भन्दाखेरि ह्युमनको आरबिसीलाई चाहिँ एट्याक गर्न जाँदो रहेछन्। आरबिसी अनि आरबिसी भनेको इरिथ्रोसाइट हो होइन। सो आरबिसीमा हुने असेक्सुअल लाइफ साइकललाई हामी के भन्छौँ इरिथ्रोसाइटिक सिजोगोनी भनेर भन्छौँ है त, इरिथ्रोसाइटिक सिजोगोनी भनेर भन्छौँ। यो चाहिँ एक्जो इरिथ्रोसाइटिकको थियो। अब सुरु हुन्छ इरिथ्रोसाइटिक सिजोगोनी। सो इरिथ्रोसाइटिक सिजोगोनी भनेको प्लाज्मोडियम भाइभेक्सको जुन ह्युमनको साइकल जुन ह्युमनको आरबिसीमा रन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ इरिथ्रोसाइटिक सिजोगोनी भनेर भन्छौँ। यो इरिथ्रोसाइटिक सिजोगोनीमा पनि धेरै स्टेजहरू छन् होइन। जस्तो सानो साइजको कुरा आएको थियो माइक्रो मेटा क्रिप्टोजोइड्सहरू होइन। अब यसैलाई नै हामी माइक्रो मेटा क्रिप्टो मेरोजोइड्स पनि भन्न मिल्छ। अलिकति लामो हुने भयो, थोरै कन्फ्युजिङ, त्यही भएर सिम्पल माइक्रो मेटा क्रिप्टोजोइड्स भनेर भनौँ। यो माइक्रो मेटा क्रिप्टोजोइड्सले हाम्रो अब आरबिसीलाई एट्याक गर्छ। एउटा कुरा के ख्याल गर्नु पर्यो, ह्युमनको आरबिसीमा न्युक्लियस पाउँदैन होइन। त्यही भएर आरबिसीको फुल फर्म ह्युमनको केसमा रेड ब्लड सेल भनेर चाहिँ भन्दैनौँ होइन, रेड ब्लड कर्पस्कल। ह्युमन आरबिसी ल्याक्स न्युक्लियस। अब यो जुन माइक्रो मेटा क्रिप्टो मेरोजोइड छ यो हाम्रो आरबिसीमा छिर्छ। आरबिसीमा छिर्ने बित्तिकै यो एउटा फिडिङ स्टेजमा कन्भर्ट हुन्छ। यसलाई हामी ट्रोफोजोइड भनेर भन्छौँ है। योभन्दा अगाडिको पार्ट 1 को लेक्चरमा पनि हामीले के पढेको थियौँ त ट्रोफोजोइडको स्ट्रक्चरको बारेमा पढेको थियौँ है। एउटा स्पोरोजोइडको स्ट्रक्चरको बारेमा पढेको थियौँ, अर्को ट्रोफोजोइडको स्ट्रक्चरको बारेमा पढेको थियौँ। यो ट्रोफोजोइड हो। ट्रोफोजोइड जहिले पनि ह्युमनको आरबिसीमा पाउँछ भनेर तिमीले पढेको। यो इरिथ्रोसाइटिक सिजोगोनीमा हामीले कुन कुन स्टेज पढ्यौँ त भन्दा यो माइक्रो मेटा क्रिप्टो मेरोजोइड,
ह्युमनको आरबिसीमा छिरिसकेपछि ट्रोफोजोइड बन्छ भन्ने कुरा हामीले पढ्यौँ है। ट्रोफोजोइड बन्छ भन्ने कुरो। अनि ट्रोफोजोइड भनेको फिडिङ स्टेज हो। यो स्टेजमा के गर्छ त यसले भन्दा आरबिसीमा भएको खानेकुरालाई चाहिँ खान्छ। अन्त आरबिसीमा के हुन्छ त्यस्तो न्युट्रिएन्ट मिडिया भन्दा त्यसमा हुन्छ हिमोग्लोबिन। आरबिसी भित्र हुन्छ हिमोग्लोबिन। अब यसले हाम्रो आरबिसीमा भएको हिमोग्लोबिनमा फिड अन गर्दै गर्दा जति पनि हिमोग्लोबिनहरू छ नि त्यसलाई चाहिँ आफ्नो बडीभित्र फुड भ्याक्युलमा स्टोर गरेर राख्छ। फुड भ्याक्युल। अनि फुड भ्याक्युलमा हिमोग्लोबिन अब पच्ने जुन डाइजेस्ट हुने प्रोसेस छ नि त्यो डाइजेस्ट हुने प्रोसेसमा चाहिँ हिमोग्लोबिन दुईवटा कम्पोनेन्ट मिलेर बनेको हुन्छ। हेर, एउटा हुन्छ हेमाटिन अनि अर्को चाहिँ हुन्छ ग्लोबिन। हेमाटिन प्लस ग्लोबिन दुईवटा कम्पोनेन्टहरू मिलेर चाहिँ के बनेको हुन्छ त भन्दाखेरि हिमोग्लोबिन बनेको हुन्छ। सो यहाँ हेमाटिन भनेको चाहिँ के हो त? हेमाटिन भनेको आइरन पिगमेन्ट हो अनि ग्लोबिन भनेको चाहिँ प्रोटिन पिगमेन्ट हो। सो यो जुन प्लाज्मोडियम भाइभेक्स छ नि प्लाज्मोडियम भाइभेक्सले हेमाटिनलाई चाहिँ डाइजेस्ट गर्न सक्दैन किनकि त्यो आइरन हो। यसले जस्ट डाइजेस्ट केलाई मात्रै गर्छ त भन्दाखेरि ग्लोबिनलाई मात्रै डाइजेस्ट गर्छ किनकि त्यो प्रोटिन हो। सो प्रोटिनलाई खान्छ अनि हेमाटिनलाई डाइजेस्ट गर्न नसकेपछि हेमाटिनलाई आफ्नो फुड भ्याक्युलभित्र नै अर्को एउटा कम्पोनेन्टमा कन्भर्ट गरेर चाहिँ स्टोर गरेर राख्छ। त्यो कम्पोनेन्ट भनेको के हो त भन्दाखेरि हेमोजोइन पिगमेन्ट भन्छ। हेमाटिन पछिबाट केमा कन्भर्ट हुँदो रहेछ त हेमोजोइन पिगमेन्टमा कन्भर्ट हुँदो रहेछ। यहाँ पनि हेरौँ, जस्तो यो ट्रोफोजोइडको स्टेज हो यो स्ट्रक्चर। ट्रोफोजोइडको स्ट्रक्चरमा जुन फुड भ्याक्युलहरू बनेको छ फुड भ्याक्युलले खानेकुरा हाम्रो हिमोग्लोबिनमा फिड अन गर्दै गर्दाखेरि जुन हिमोग्लोबिनको हेमाटिन छ नि आइरन पिगमेन्ट त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्दैन, यहाँ स्टोर गरेर राख्छ। जस्ट ग्लोबिनलाई मात्रै डाइजेस्ट गर्छ यसले, प्रोटिनलाई मात्र। त्यही हुनाले जो हेमाटिन पिगमेन्ट चाहिँ पछिबाट गएर हेमोजोइन पिगमेन्टमा चाहिँ कन्भर्ट भएर फुड भ्याक्युलभित्रै स्टोर भएर बसिराखेको हुन्छ है, त्यो चाहिँ डाइजेस्ट हुन सक्दैन। अब यो जुन ट्रोफोजोइड स्टेज छ नि यसले ग्लोबिन खान्छ होइन, मतलब यसले डाइजेस्ट चाहिँ ग्लोबिनलाई गर्छ, खाना चाहिँ हिमोग्लोबिनलाई नै खाने हो। सो हिमोग्लोबिनलाई खान्छ खाँदै के गर्छ त भन्दाखेरि यो फुड भ्याक्युलमा चाहिँ स्टोर गर्दै जान्छ। फुड भ्याक्युलमा यसले स्टोर गर्दै जान्छ। अनि यो फुड भ्याक्युलमा चाहिँ यसले स्टोर गर्दै जाँदाखेरि खानेकुरा खाँदै जाँदा अनि फुड भ्याक्युलमा स्टोर गर्दै जाँदा फुड भ्याक्युलको साइज के हुन्छ त लार्ज हुँदै जान्छ र यसले यो न्युक्लियसलाई चाहिँ एउटा साइडमा पुस गर्छ, आफ्नो न्युक्लियसलाई एउटा साइडमा पुस गर्छ है। सो यो बिचमा यहाँ फुड भ्याक्युल, ठुलो फुड भ्याक्युल यहाँ खानेकुरा स्टोर गरेर अनि न्युक्लियस चाहिँ एउटा साइडमा यतातिर पुस भइराखेको। यसले गर्दाखेरि कस्तो देखिन्छ त भन्दा भित्र यो औँला छिराउने प्वाल अनि त्यसपछि न्युक्लियस यता साइडमा आएर बसेको, झ्याप्प हेर्दाखेरि एउटा रिङ जस्तै स्टेज बनेर बस्छ कि। यो स्टेजलाई हामी के भन्छौँ त भन्दाखेरि सिग्नेट रिङ स्टेज भनेर भन्छौँ हामी यो स्टेजलाई। ख्याल गरौँ है, यो जुन ट्रोफोजोइड स्टेज छ यहाँ डायग्राममा पनि आउँछ। ट्रोफोजोइड स्टेजले खानेकुरा खाँदै गर्दाखेरि फुड भ्याक्युलमा त्यो खानेकुरालाई स्टोर गरेर होइन फुड भ्याक्युलको साइज बढाउँदै जान्छ अनि फुड भ्याक्युलको साइज बढ्दै गइसकेपछि न्युक्लियसले एउटा साइडमा पुस गरिदियो आफ्नो अनि एक्ज्याक्टली हेर्दाखेरि चाहिँ टक्क रिङ जस्तो देखिने हुनाले यसलाई हामी के भन्छौँ त भन्दाखेरि सिग्नेट रिङ स्टेज भनेर भन्छौँ है। हामीले यो सिग्नेट रिङ स्टेजसम्म चाहिँ सकायौँ। अब यो जुन सिग्नेट रिङ स्टेज भइसकेपछि यसले के गर्छ त भन्दा आफ्नो बडीबाट धेरै स्युडोपोडियाहरू डेभलप गर्छ। हेरौँ त यो स्युडोपोडियाहरू डेभलप गर्दै गर्दाखेरि यसको सेप अब के हुन्छ त भन्दाखेरि इरेगुलर हुन्छ यसको सेप। सो यो जुन इरेगुलर सेप छ, इरेगुलर सेप यो भएको स्टेजलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अमिबोइड स्टेज भनेर भन्छौँ। अमिबोइड स्टेज है। स्टेजहरू ख्याल गरौँ, माइक्रोमेटाक्रिप्टोजोइड यसले ट्रोफोजोइड स्टेज दियो, ट्रोफोजोइड स्टेज पछि सिग्नेट रिङ स्टेज आयो अनि सिग्नेट रिङ स्टेज पछि चाहिँ अमिबोइड स्टेज आयो। यहाँ हेरौँ त ट्रोफोजोइड चाहिँ इन्लार्ज भएर भ्याक्युल चाहिँ डिसपियर हुँदो रहेछ अनि स्युडोपोडियल प्रोसेसहरू चाहिँ चारैतिरबाट निकाल्दो रहेछ र आफू इरेगुलर हुँदो रहेछ है। अनि त्यसपछि यो जुन अमिबोइड स्टेज छ यसले केमा फिड अन गर्दो रहेछ त इट फिड्स कम्प्लिटली द कम्पोनेन्ट अफ कर्पस्कल्स इन द फर्म अफ हिमोग्लोबिन है। जति पनि हिमोग्लोबिन छ हिमोग्लोबिनलाई नै यसले के गर्छ त भन्दा फिड अन गर्दै जान्छ, खानेकुरा खाँदै जान्छ है। अब के भनेको छ त यही कुराहरू मैले गरिराखेको छु। ड्युरिङ फिडिङ द हिमोग्लोबिन ब्रेक डाउन इन्टु हेमाटिन एन्ड ग्लोबिन है।
अनि यो जुन हेमाटिन छ यसलाई डाइजेस्ट गर्न सक्दैन, पछिबाट त्यो हेमाटिन चाहिँ हेमोजोइनमा कन्भर्ट हुन्छ, जुन चाहिँ एकदमै टक्सिक पिगमेन्ट हो मलेरिया डिजिज लाग्दाखेरि। अनि यही हेमोजोइनले गर्दा नै हामीलाई मलेरियाको सिम्टम्सहरू चाहिँ अपियर हुने हो हाम्रो बडीमा। यसको बारेमा अलिक पछि हामी डिटेलमा कुरा गरौँला। जस्ट यति बुझौँ, हेमाटिन चाहिँ हेमोजोइनमा चाहिँ कन्भर्ट हुन्छ अनि यसले ग्लोबिनलाई चाहिँ डाइजेस्ट गर्छ है त। अब यो भइसकेपछि चाहिँ अब असेक्सुअल फर्म यो के भन्छ अम्युबोइड फर्म आइसकेपछि अम्युबोइड फर्म अब के हुन्छ म्याच्योर्ड हुन्छ। जहिले पनि है डिभाइड हुने भनेको कुन फर्म हो त भन्दाखेरि यो म्याच्योर्ड फर्म हो डिभाइड हुने। सो यो यहाँ जुन सिजोन्ट देखाइरहेको छ यो एउटा म्याच्योर्ड फर्म हो है, म्याच्योर्ड भयो। अब चाहिँ यो डिभाइड हुनको लागि रेडी छ र यसले डिभाइड गर्दै गर्दाखेरि टन्नै के दिन्छ त भन्दाखेरि मेरोजोइड्सहरू दिन्छ। यो डिभाइड गरेर टन्नै के दिन्छ त मेरोजोइड्सहरू यो यसको फर्मेसन गर्छ। अनि मेरोजोइड्सहरू चाहिँ यो पेरिफेरल रिजनमा चाहिँ गएर के भएर बस्छन् त भन्दाखेरि एरेन्ज भएर बस्छन्। अनि झ्याप्प हेर्दाखेरि दे गिभ अ फ्लावर लाइक अपियरेन्स होइन, फ्लावर जस्तो चाहिँ अपियरेन्स यिनीहरूले दिनुभएको हुनाले यिनीहरूलाई चाहिँ हामी यो स्टेजलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि रोजेट स्टेज भनेर भन्छौँ। रोजेट स्टेज ख्याल गरौँ है। यहाँ हेरौँ त अब असेक्सुअल मल्टिप्लिकेसन हुन्छ यो जुन सिजोन छ होइन, सिजोनमा त्यसपछि टन्नै के हुन्छ त भन्दाखेरि मेरोजोइड्सहरूको फर्मेसन हुन्छ। अनि मेरोजोइडको फर्मेसन हुँदै गर्दाखेरि तर ती मेरोजोइडले के गर्छ त भन्दाखेरि एउटा पेरिफेरल रिजनमा गएर चाहिँ एरेन्ज भएर बस्छ होइन। अनि एरेन्ज भएर बसिसकेपछि चाहिँ ती मेरोजोइडहरूले के फर्म बनाउँदो रहेछन् त भन्दाखेरि फ्लावर लाइक स्ट्रक्चर दिँदो रहेछन्। अनि यो स्टेजलाई चाहिँ हामी के भनौँ त रोजेट स्टेज भन्यौँ। अब यो जुन मेरोजोइडहरू छ यसले चाहिँ हाम्रो आरबिसीमा प्रेसर दिन सुरु गर्छ। अनि प्रेसर दिँदै गर्दाखेरि चाहिँ आरबिसी के हुन्छ हाम्रो रप्चर हुन्छ होइन, ब्रेकडाउन हुन्छ हाम्रो आरबिसी। अनि ब्रेकडाउन भएर चाहिँ यी मेरोजोइड्सहरू बाहिर निस्किन्छन् है, यिनीहरू जुन हुन्छ नि यो चाहिँ बाहिर निस्किन्छ मेरोजोइड्सहरू। अनि त्यसपछि यहाँ डट्सहरू ख्याल गर्नुपर्छ तिमीहरूले। यो डट्स यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो रोजेट स्टेजमा यो डट्सलाई चाहिँ हामी भन्छौँ स्कफनर्स डट भनेर भन्छौँ है। स्कफनर्स डट भनेको चाहिँ के त भन्दाखेरि हेरौँ त, न्युमरस येलोइस स्नोफिलिक ग्रान्युल्स अपियर इन द साइटोप्लाज्म अफ द होस्ट कर्पस्कल्स which are called Schaffner's dot or granules and these dots are believed to be the antigen excreted by the parasite। यो डट भनेको के रहेछ त भन्दाखेरि स्कफनरले पत्ता लगाएको डट हो। यो प्यारासाइटले सिक्रेट गरेको एन्टिजेन रहेछ, सानो सानो हल्का हल्का पहेँलो पहेँलो कलरको ग्रान्युलहरू स्नोफिलिक ग्रान्युल भनेर भन्छ होइन। ओके ओके यो यसलाई हामी के भनौँ त स्कफनर्स डट भनेर भन्यौँ। अनि अब चाहिँ यो मेरोजोइडले यहाँ प्रेसर दिन्छ, प्रेसर दिँदै गर्दाखेरि आरबिसी रप्चर हुन्छ र मेरोजोइड्स चाहिँ बाहिर आउँछ, हाम्रो आरबिसीबाट चाहिँ बाहिर लिबरेट हुन्छ। अनि एउटा कुरा के ख्याल गर्नुपर्छ, यसले आफ्नो फुड भ्याक्युलमा जुन हेमाटिनलाई स्टोर गरेर राखेको थियो नि, पछिबाट त्यो हेमाटिन हेमोजोइन पिगमेन्टमा कन्भर्ट भएको थियो। अब यो हेमोजोइन पनि यो सँगसँगै आरबिसीभन्दा बाहिर आयो। अब जब यो हेमोजोइन पिगमेन्ट बाहिर आउँछ नि तब यसले के गर्छ त भन्दा एउटा हाम्रो ब्लडमा टक्सिसिटी क्रिएट गर्छ है, टक्सिक नेचरको हुन्छ यो। अनि यसले गर्दाखेरि चाहिँ हामीलाई मलेरियाको सिम्टम्सहरू देखा पर्छ। जस्तो प्लाज्मोडियम भाइभेक्सको केसमा यो इरिथ्रोसाइटिक सिजोगोनी हुनको लागि 2 दिन लाग्छ, 48 आवर्स। सो 2 दिनभित्रमा यो हेमोजोइन पिगमेन्ट हाम्रो आरबिसीबाट बाहिर आउँदो रहेछ। अनि त्यही भएर यो प्लाज्मोडियम भाइभेक्स जुन छ नि यसले गर्दाखेरि देखिने अपियर हुने मलेरियाको जुन सिम्टमहरू छ नि त्यो प्रत्येक 2 डेजको इन्टरभलमा चाहिँ सिम्टम्सहरू देखा पर्छ। सिम्टम्स केले गर्दा देखा पर्दो रहेछ, यही हेमोजोइन पिगमेन्टले गर्दाखेरि चाहिँ सिम्टम्सहरू देखा पर्दो रहेछ है। यो चाहिँ के भयो त भन्दाखेरि इरिथ्रोसाइटिक सिजोगोनी भयो है त। अब त्यही भनेको छ यहाँ कुरा, द प्रोसेस अफ फर्मेसन अफ मेरोजोइड्स इन द आरबिसी फ्रम द मेटाक्रिप्टोजोइड्स है, माइक्रो मेटाक्रिप्टोजोइड्स इज कल्ड इरिथ्रोसाइटिक सिजोगोनी। यो त बुझिसक्यो। यो 48 आवर्समा चाहिँ यो रिपिट हुँदो रहेछ होइन। मेनी मेरोजोइड्स इन्टर द फ्रेस आरबिसी एन्ड रिपिट द इरिथ्रोसाइटिक सिजोगोनी। फेरि जुन मेरोजोइड्सहरू रिलिज हुन्छन् ती मेरोजोइड्सले फेरि आरबिसीलाई नै एट्याक गर्छन् अनि आरबिसीलाई नै एट्याक गरेर चाहिँ फेरि इरिथ्रोसाइटिक सिजोगोनी रन गर्छ। भने कुनै कुनै मेरोजोइड्सहरूले चाहिँ अब के रन गर्दा रहेछन् त भन्दा पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी। पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी भनेको चाहिँ के त भन्दाखेरि अब फेरि चाहिँ कुनै कुनै मेरोजोइड्सहरू जुन छन् नि यिनीहरूले आरबिसीलाई एट्याक नगरेर फेरि लिभर सेललाई नै खोज्दै खोज्दै गएर लिभर सेललाई यदि एट्याक गरेर फेरि उता साइजोगोनी सुरु गर्छ भने त्यो भनेको के त भन्दाखेरि पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी है, पोस्ट इरिथ्रोसाइटिक सिजोगोनी।
कुनै कुनै मेरोजोइट्सहरू है। अब स्पेसली म्याक्रो मेरोजोइट्सहरू भनेर भन्दाखेरि हामीले क्लियर हुन्छ है, ठुलो साइजकोले चाहिँ आरबिसीलाई के भन्छ, लिभर सेललाई फेरि गएर एट्याक गर्छ भने सानो साइजका जुन मेरोजोइट्सहरू हुन्छन् नि, माइक्रो मेरोजोइट्स, यिनीहरू चाहिँ अब सेक्सुअल रिप्रोडक्सनमा जानको लागि चाहिँ रेडी हुन्छन्, सेक्सुअल रिप्रोडक्सनमा जानको लागि, जसलाई हामी के भन्छौँ त भन्दाखेरि ग्यामेटोगोनी अनि स्पोरोगोनी भनेर भन्छौँ, जुन चाहिँ फिमेल एनोफिलिस मस्किटोको बडीभित्र हुन्छ, उसको स्टोमकमा हुन्छ। तर स्टोमकमा पुग्नुभन्दा अगाडि यो जुन मेरोजोइट्सहरू छ नि, मेरोजोइट्सले के बनाउँछ त भन्दाखेरि ग्यामिटोसाइट्सहरू बनाएर बसिरहेको हुन्छ। त ठुलो साइजको अलिकति म्याक्रो ग्यामिटोसाइट्स भनेको चाहिँ फिमेल भयो, अनि माइक्रो ग्यामिटोसाइट भनेको चाहिँ मेल भयो। यो जुन ग्यामिटोसाइटहरू छन् नि, ख्याल गरौँ, यो ग्यामिट होइन है, यो ग्यामिट होइन, पछिबाट यही ग्यामिटोसाइटले ग्यामिट दिने हो। तर यो जुन ग्यामिटोसाइट छ नि, यो हाम्रो बडीमा, हाम्रो आरबिसीमा यत्तिकै आरबिसीसँगै डोलिराखेको हुन्छ। म्याक्रो ग्यामिटोसाइटले पछिबाट गएर फिमेल ग्यामिट बनाउँछ, अनि माइक्रो ग्यामिटोसाइटले पछिबाट गएर मेल ग्यामिट बनाउँछ, र यो सबै ग्यामिटहरू बनाउने प्रोसेस कहाँ हुन्छ, फिमेल एनोफिलिस मस्किटोको पेटमा हुन्छ। अब यही जुन ग्यामिटोसाइट हाम्रो आरबिसीमा वान्डर गरेर बसिरहेको हुन्छ, यताउता डोलिराखेको हुन्छ होइन। अनि यतिखेर चाहिँ फिमेल एनोफिलिस मस्किटोले यदि हामीलाई टोक्छ भने उसको पेटमा यी ग्यामिटोसाइट्सहरू जान्छ, र यसले चाहिँ आफ्नो अब सेक्सुअल लाइफ साइकल त्यहाँ रन गर्छ, सेक्सुअल लाइफ साइकल है।